नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अन्ततः केपी शर्मा ओली नै राज गर्ने भएर फेरि आएका छन्। 3 दिन अघि बहुमत गुमाएका उनी विरुद्ध विपक्षीहरूले बहुमत जुटाउन नसक्दा नेपालमा ओलीकै सरकार बन्ने भएको छ। यसले पनि विपक्षी दलहरू कति धरातलीय यथार्थमा छन् भन्ने पुष्टि भएको छ। ओलीलाई विश्वास गरेनन् विपक्षी र एमाले भित्रको केही सांसदहरूले, तर आफूहरू भित्र पनि विश्वास कति कमजोर रहेछ भन्ने पनि देखाए उनीहरूले। नेपालको राजनीति पुनः ओली वरिपरि केन्द्रित बन्दा कोरोना जोखिम र चुनौती देशभर बढ्दो छ। अक्सिजन समेत उपलब्ध गराउन नसकेकोमा ओली सरकारको देशभर तीव्र आलोचना भइरहेको छ। संक्रमितहरू अक्सिजनको अभावमा ढलिरहँदा ढलेको उही सरकार उठेको छ यो देशमा। यो सँगसँगै घरमा नै बसेर पनि 80% बढी संक्रमितले कोरोनालाई जितेको सुखद रिपोर्ट पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। महन्त ठाकुर पक्ष तयार नदेखिएपछि कांग्रेस सरकारको दाबीबाट पछि हट्यो। माधव नेपाल समूहको पनि साथ नपाएको कांग्रेसको गुनासो। जुटाएर जानुपर्ने हुन्छ। कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। कांग्रेस माओवादी गठबन्धनले वैकल्पिक सरकार गठनको दाबी नगर्ने। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री नियुक्त हुने निश्चित। पछिल्लो 24 घण्टामा थप 8960 जनामा कोरोना पुष्टि, 5055 जना संक्रमण मुक्त, 214 जनाको मृत्यु। विभिन्न स्थानमा लुकाएर राखिएको अवस्थामा 7000 बढी अक्सिजन सिलिन्डर बरामद। अक्सिजन उद्योगबाट उत्पादित अक्सिजन बिचौलियाहरूको हातमा पुग्ने गरेको खुलासा। र 80% संक्रमितहरू घरमा नै बसेर निको भएकाले अत्यावश्यक नपरी अस्पताल नजान चिकित्सकहरूको आग्रह। आत्तिनेर त्रसित नहुन सुझाव। 85%मा चाहिँ यो आफै नै आफ्नै शरीरको रोगसँग लड्न सक्ने क्षमताले नै यसलाई चाहिँ हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले संयुक्त गठबन्धनको सरकार बनाउन नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाका साथै माधव नेपाल समूहको स्पष्ट निर्णय पर्खने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले कांग्रेस जसपा र नेपाल खनाल पक्षको निर्णय आएपछि मात्रै संयुक्त सरकारको प्रक्रिया अघि बढाउने निष्कर्ष निकालेको हो। कांग्रेस माओवादी र जसपा मिलेर संयुक्त रूपमा प्रक्रिया अघि बढाउने र विश्वासको मत नदिएका एमालेका माधव नेपाल झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सम्बन्धमा सकारात्मक विश्वास रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अहिलेसम्म नेपाल खनाल पक्षले कुनै निर्णय नदिएको उहाँले बताउनुभयो। नेकपा एमालेमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सन्दर्भमा सकारात्मक दृष्टिकोण रहने विश्वास दिइएको थियो, तर अहिलेसम्म उहाँहरूले त्यसबारेमा आज निर्णय दिनुभएको छैन। यता प्रधानमन्त्री केपी शर्मा ओली र नेपालबीच भएको वार्ता सकारात्मक भएपछि तत्काल राजीनामा नदिने नेपाल समूहले बताएको छ। यो सँगै सहमतीय सरकार गठनको सम्भावना टर्दै गएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच पार्टी विवाद टुङ्ग्याउने सहमति भएको छ। ओली र नेपाल बीच बिहिबार अपराह्न बुढानीलकण्ठमा भएको भेटवार्तामा ओलीले फागुन 28 को निर्णय सच्याउन तयार हुनुभएको हो। भेटका क्रममा विवाद समाधानका लागि कार्यदल बनाएर अघि बढ्ने सहमति भएको नेता माधव कुमार नेपालले बताउनुभयो। प्रधानमन्त्रीलाई 6 बुँदे शर्त राखेर लेखेको पत्रका विषयमा छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै फागुन 28 को निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेको उहाँले बताउनुभयो। उहाँले विभिन्न तहमा छलफल हुने झण्डै तत्कालका लागि राजीनामाको सम्भावना टरेको जानकारी दिनुभयो। र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ।
हाम्रो हिजो मैले अहिले वैशाख 26 गते जारी गरेको प्रधान अध्यक्ष कमरेड केपी ओलीलाई पठाएको पत्रमा 6 बुँदे जुन विषय मैले अगाडि सारेको थिएँ प्रस्ताव त्यसलाई केन्द्रित गरेर छलफल गरियो। स्थायी कमिटी बैठकले माधव नेपाल सहित 4 नेतालाई गरिएको कारबाही फुकुवा गर्ने निर्णय गरेको छ। नेकपा एमाले नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषाल माथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको स्थायी कमिटीको बैठकले निलम्बन फुकुवा गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले पार्टीको एकताका लागि विगतको सबै कुरालाई बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन फुकुवा गर्ने निर्णय गरेको गेवालीले बताउनुभयो। त्यस्तै आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउन र त्यसका निम्ति मुख्य कारक बन्न बाटोमा नहिँड्न आह्वान गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले माधव कुमार नेपाल लगायत असन्तुष्ट नेताहरूको मागको सम्बोधन लगायतका कुरा र अन्य विषयमा आवश्यक निर्णय गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अधिकार दिने निर्णय गरेको उहाँले बताउनुभयो। आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। उहाँले 2 भन्दा बढी दलको सरकार भन्दा पनि राष्ट्रिय हितका लागि एमालेकै नेतृत्वमा सरकार बनाउन जोड रहेको धारणा राख्नुभयो। एमाले गत चैत्र 16 गते नेता नेपाल र भीम रावललाई पार्टीले सोधेको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। नेपालमा बिहिबार थप 8960 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 19,474 पीसीआर र 771 एन्टिजेन परीक्षणका क्रममा थप 8,960 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,31,191 पुगेको छ। त्यस्तै थप 214 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 4,466 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5,055 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 3,21,518 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,05,207 सक्रिय संक्रमित आइसोलेसनमा र 497 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 27,12,562 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कांग्रेस माओवादी गठबन्धनले वैकल्पिक सरकार गठनको दाबी नगर्ने भएपछि अब एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री नियुक्त हुने निश्चित छ। ओली हटाउने सन्दर्भमा जसपाको महन्त ठाकुर पक्ष असहमत हुनु र एमालेको सरकार नेपाल पक्षले राजीनामा नदिनुले बहुमत नपुगेसँगै कांग्रेस माओवादी गठबन्धन शीतल निवास जाने कुराबाट ब्याक भएको हो। राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत दाबी गरेर आउन दिएको समय आज राति 9 बजेबाट सकिँदैछ। त्यसअघि नै कांग्रेस एमालेले वैकल्पिक सरकार दाबी नगर्ने निर्णय गरेको छ। यसैबीच जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्री निवास बालुवाटारमा छन्। ओली र माधव नेपाल बीच वार्ता चलिरहेको बेलै बालुवाटार छिरेका ठाकुर र महतोले प्रधानमन्त्रीसँग नयाँ सरकार गठनका सन्दर्भमा छलफल गर्दैछन्। कांग्रेसले प्रधानमन्त्री ओली एमालेको 121 सिट र जसपाको महन्त ठाकुर पक्षको समर्थन लिएर बहुमतको प्रधानमन्त्री दाबी गर्न जाने आशंका गरेको छ। तर बालुवाटार स्रोतले भने 9 बजेको डेडलाइन सकिएपछि अर्को प्रक्रिया सुरु हुने भन्दै ठूलो दलको हैसियतमा वा जसपा सहितको बहुमत दाबी गर्ने हैसियतमा दुवै अवस्थामा ओलीका लागि सहज रहेको जनाएको छ।
हामी दर्शकवृन्द, हामी यसै सन्दर्भमा आजको दिनभरिको राजनैतिक दौडधुप छलफलका सन्दर्भमा कुराकानी गर्दैछौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट जगन्नाथ दुलाल हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। जगन्नाथ, आज दिनभरिको राजनैतिक दौडधुप छलफल र दलहरूका रणनीति कस्ता रहे बताउनुहोस्। राजीव, आज राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न नसके पछाडि बहुमतीय सरकार गठनका लागि आह्वान गर्नुभएको अन्तिम दिन थियो र नेपालको राजनीतिमा सधैँभरि के भनिन्छ भने जब राजनीतिक दलहरूलाई दिइएको समय सीमा अन्तिम समयमा पुग्छ तब राजनीतिक दलहरू बिउजने गर्छन्। यो यसअगाडि संविधान सभामा संविधान जारी हुँदाको दिनमा होस् अथवा नेपालमा हुने महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरूमा हुने हस्ताक्षरहरू सहमतिहरू जहिले पनि अबेर समयमा अथवा अन्तिम समयमा मात्र आएर हुने गरेको छ र आज अन्तिम दिन बिहानैदेखि राजनीतिक दलहरू निकै सक्रिय भएर लागेका थिए। राजीव, आज बिहान सबैभन्दा बढी ध्यान यो नयाँ सरकार गठनका लागि दुईवटा पात्रहरूमा केन्द्रित भएको थियो। एउटा नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट रहेको माधव कुमार नेपाल पक्षले के निर्णय गर्छ र त्यस्तै अर्को जनता समाजवादी पार्टी वैकल्पिक सरकारको पक्षमा उभिन्छ कि उभिँदैन भन्नेमा धेरैको ध्यान थियो। त्यसकारण आजको दिनमा नेपालको राजनीतिको आजको यो क्षणमा माधव कुमार नेपाल र महन्त ठाकुर दुईजना महत्त्वपूर्ण पात्रको रूपमा आज दिनभरि हेरिनु भयो र उहाँहरूले के निर्णय गर्नुहुन्छ भनेर पनि देशले नै आज प्रतीक्षा गरिरह्यो कि आज यो मुलुकले एउटा नयाँ सरकार, नयाँ बहुमतको सरकार पाउँछ कि पाउँदैन भन्नेमा धेरैको ध्यान तानिएको पनि थियो। तर बिहान माधव कुमार नेपालकोमा भेट्न कानुनी रूपमा के छ प्रक्रिया भन्नका लागि बिहानै त्यहाँ 3 जना कानुनविदहरू जानुभएको हामीलाई खबर प्राप्त भएको थियो। उहाँहरूले गरेकै कानुनी रायहरू सल्लाहहरू दिनुभएको थियो। त्यसै गरी विष्णु पौडेल पनि बिहानै माधव कुमार नेपालको निवास कोटेश्वरमा पुग्नु भएको थियो। त्यसै गरी दिउँसो केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा 3 घण्टा लामो छलफल चौलीमा एक व्यवसायीको निवासमा भएको थियो र त्यो निवासमा भएको छलफलमा माधव कुमार नेपालहरूलाई त्यस अगाडि नै केपी शर्मा ओलीले बोलाउनु भएको बालुवाटारको स्थायी कमिटीको बैठकले उहाँहरूलाई गरेको कारबाही फुक्का गरिसकेको थियो र त्यसले पनि एउटा के सङ्केत गरिसकेको थियो भने नेकपा एमाले भित्रको विवाद मत भएको छ र माधव कुमार नेपाल नेतृत्वको जो असन्तुष्ट समूह छ त्यो समूह वैकल्पिक सरकारको पक्षमा नअभिने कुराको सङ्केत गरिसकेको थियो। त्यो कुरालाई दस्तावेजीकरण भने चपलीमा भएको माधव नेपाल र केपी ओली बीच झन्डै 3 घण्टा लामो जुन वार्ता र छलफल भयो त्यो छलफलमा केही सहमति उहाँहरूको बीचमा भए पछाडि भने माधव कुमार नेपाल तत्काल राजीनामाको मुडबाट पछाडि त्यो समूह हट्यो र त्यसले केपी ओलीलाई नै फेरि पनि प्रधानमन्त्री बन्नका लागि एउटा बाटो बलियो बनाइदिएको अवस्था रह्यो। त्यसै गरी बहादुर देउवा जो नयाँ सरकार गठनका लागि भावी प्रधानमन्त्रीको रूपमा अगाडि सर्नु भएको थियो, उहाँले पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष, त्यसै गरी उपेन्द्र यादव, राजेन्द्र महतोहरूसँग पनि संवाद गर्नुभयो। त्यसै गरी महन्त ठाकुर र राजेन्द्र महतोको टिमले गएर हाम्रो समूहले तपाईँलाई सहयोग गर्न सक्दैन भनिसके पछाडि काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्छ भन्ने अपेक्षा मारिसकेको अवस्था थियो। राजीव, यसरी हेर्दाखेरि महन्त ठाकुरले आफू निकट सांसदहरूलाई लिएर भक्तपुरको कुनै रिसोर्टमा गइसके पछाडि र माधव कुमार नेपालले चपलीमा भएको केपी ओलीसँगको वार्तामा केपी ओलीलाई नै साथ दिने बताइसके पछाडि अर्को वैकल्पिक सरकार, अहिलेको सरकारको विकल्पमा अर्को सरकार बन्ने सम्भावना टरिसकेको थियो र त्यसबाट पछाडि भए पछाडि नेकपा माओवादी केन्द्रले बहुमतको सरकार बनाउन अगाडि नसक्ने र काङ्ग्रेसले पनि अब बहुमत नपुग्ने भए पछाडि बहुमतको दाबी नगर्ने बताइसके पछाडि राष्ट्रपतिले दिनुभएको समय सीमा 9 बज्न केही घण्टा मात्रै बाँकी छ। यो बीचमा कसैले पनि बहुमतीय सरकारका लागि दाबी नगरेको अवस्था छ। राजीव, यसले हेर्दाखेरि तत्काल देशले बहुमतको सरकार पाउने सम्भावना न्यून देखिएको छ। राजीव, भनेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार नबन्ने भएपछि 3 मा जाने भयो। अझै 1 महिना राजनीतिक अन्योलता र चलखेल चाहिँ भइरहने भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले समय कटाएरै भए पनि अन्ततः राजनीतिक चतुर्याका साथ सत्ता जोगाए भनेर भन्न सकियो, होइन त? निश्चय पनि राजीव, अहिलेको यो सरकार नयाँ सरकार बनाउने अथवा केपी ओलीकै नेतृत्वले फेरि नयाँ सरकारको नेतृत्व गरेर अगाडि जाने भन्ने जुन सन्दर्भ थियो यसमा केपी ओली सफल भएको भनेर भन्न सक्ने अवस्था बलियो देखिएको छ अहिलेसम्म। राजीवले अघि भने जस्तै 76-3 मा जान्छ कि जाँदैन भनेर भन्नका लागि भने अझै पनि केही समय बाँकी नै छ। राजनीतिमा केही मिनेट बाँकी हुँदा पनि महत्त्वपूर्ण निर्णयमा ठुलो हेरफेरहरू हुने गरेका छन्। त्यसकारण अहिले नै धारा 76-3 मै गइहाल्छ भनेर भन्नु हतारो हुन सक्छ। यद्यपि त्यो सम्भावना अलि बलियो देखिन्छ। धन्यवाद जगन्नाथ। यो कुराकानी गरिरहेको बेलामा पनि बालुवाटारमा यति बेला नेकपा एमालेका अध्यक्ष रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल सहित
अहिले जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो पनि त्यहाँ पुग्नु भएको छ। केपी ओली र माधव नेपाल बीचमा वार्ता चलिरहेका बेलामा, छलफल भइरहेका बेलामा महन्त ठाकुर र राजेन्द्र महतो पुगे पछाडि भने बालुवाटार स्रोतसँग हामीले कुराकानी गर्दा अझै पनि बहुमतीय सरकार दाबी गर्न सक्ने सम्भावनालाई नकार्न नै मिल्दैन राजीव, किनभने नेकपा एमाले एक ठाउँमा उभिएको अवस्थामा उसँग 121 सिट छ। त्यसै गरी महन्त ठाकुर र राजेन्द्र महतो समूहले आफूसँग 19 सांसद भएको दाबी गरेको छ। राष्ट्रपतिलाई पनि त्यो जानकारी गराएको हामीले नै हुन्छ जगन्नाथ, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसले नयाँ सरकार गठनमा दाबी नगर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीको बैठकले उक्त निर्णय गरेको हो। बैठकमा सभापति देउवाले महन्त पक्ष तयार नदेखिएको जानकारी गराउनु भएको थियो। बहुमत पुर्याउनका लागि महन्त पक्ष पनि तयार नदेखिएको र माधव पक्ष पनि तयार नदेखिएकाले बहुमतको दाबी गर्ने सम्भावना एकदम न्यून भएको कङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले राष्ट्रपति भवन जाने सम्भावना नदेखिएको बताउनुभयो। सरकार बनाउनका लागि कम्तीमा 3 दलको समर्थन आवश्यक पर्ने भए पनि त्यसो हुन नसकेकाले अब प्रधानमन्त्रीमा कङ्ग्रेसले दाबी नगर्ने उहाँले जानकारी दिनुभयो। को पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नु भएन। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। अब समर्थन, त्यसलाई आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नुभएको थियो। जसपासँगको वार्ता फलदायी नभएपछि र एमालेका माधव नेपाल समूहका सांसदले राजीनामा नदिएपछि सरकारको नेतृत्व तयार गर्न ब्याक भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः 100 बेड सञ्चालन गरिएका निजी अस्पताललाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडानका लागि निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले हिजो बुधबार कम्तीमा 100 बेड सञ्चालन गरेका निजी अस्पताललाई अक्सिजन प्लान्ट जडानका लागि निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्रालयले आज सूचना जारी गर्दै कोरोना सङ्क्रमणका कारण अक्सिजन अभाव र आपूर्ति प्रक्रिया थप जटिल भएको भन्दै आजको मितिदेखि 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरी मन्त्रालयमा जानकारी गराउन निर्देशन दिएको छ। मन्त्रालयले मन्त्री परिषदको वैशाख 13 गतेको निर्णयअनुसार अक्सिजन प्लान्टका लागि भन्सार छुट हुने समेत बताएको छ। यता निजी अस्पतालहरूको छाता संस्था अफिनले मन्त्रालयको 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न दिएको निर्देशन हावादारी भएको भन्दै कम्तीमा 3 महिना समय लाग्ने विज्ञप्ति जारी गरेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपाल प्रहरीले विभिन्न स्थानमा लुकाएर राखिएको 7000 भन्दा बढी अक्सिजन सिलिन्डर बरामद गरेको छ। कोरोनाको महामारी बढेपछि अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेपछि नेपाल प्रहरीको अगुवाईमा लुकाएर राखिएको अक्सिजन खोजी गर्ने कार्य भइरहेको छ। एक रिपोर्ट। केही अक्सिजन उद्योगबाट उत्पादित अक्सिजन बिचौलियाहरूको हातमा पुग्ने गरेको खुलासा भएपछि प्रहरीले विभिन्न स्थानहरूबाट बरामद गरेको हो। नेपाल प्रहरीका अनुसार अहिले व्यावसायिक प्रयोजनमा राखिएको सिलिन्डरहरू प्रहरीले बरामद गरेको हो। प्रहरीले फलामजन्य उद्योग, स्टिल तथा सिसा उद्योग, ग्रिल, हस्तकला र गरगहना बनाउने उद्योग तथा व्यवसायबाट अक्सिजनको सिलिन्डर फेला पारेको बताएको छ। केही अक्सिजन कारखानाबाटै बीचका मान्छे बिचौलियाहरूले अक्सिजन लिएर अस्पताललाई महँगोमा बिक्री गरेको सूचनाको आधारमा प्रहरीले अक्सिजनको कालाबजारी गर्नेहरूबाट समेत बरामद गरेको जनाएको छ। प्रहरीको अनुगमन टोलीले अहिले विभिन्न स्थानमा थन्किएका अक्सिजनको सिलिन्डर स्थानीयवासी र युवा क्लबहरूसँग समन्वय गरेर खोजी गरिरहेको जनाएको छ। उद्योग विभागले अक्सिजन लुकाएर राखेको जानकारी आएपछि केही उद्योग तथा कम्पनीलाई अक्सिजन सिलिन्डर फिर्ता गर्न पत्रचार गरेको जनाएको छ। देशभरिका अक्सिजन उद्योगहरूको रेकर्ड पनि कलेक्सन गरेका छौँ, उहाँहरूको सम्पर्क नम्बर पनि राखेका छौँ। त्यसपछि दैनिक रूपमा चाहिँ उहाँहरूसित कम्युनिकेसन पनि गरेका छौँ। दैनिक रूपमा कति उत्पादन गर्नुभएको छ, कति कुन कुन
हस्पिटललाई कसरी वितरण गर्नुभएको छ, त्यसै उत्पादन प्रक्रियामा केही असहजता छ कि भन्ने सन्दर्भमा दैनिक रूपमा संवाद पनि गरेका छौँ र सहजीकरणको लागि प्रयास पनि गरेका छौँ। ग्रिल तथा फलामजन्य उद्योग व्यवसायमा रहेका अक्सिजनको सिलिन्डर फिर्ता गर्न पहल भइरहेको ग्रिल तथा स्टिल व्यवसायी महासंघले बताएको छ। देशभरका ग्रिल तथा स्टिल उद्योगहरूबाट अक्सिजनको सिलिन्डर फिर्ता गर्ने क्रम चलेको बताइएको छ। आफ्नो 7वटा प्रदेशमा भएका 11,000 ग्रिल तथा स्टिल उद्योगहरूमा हामीले सर्कुलेसन गर्यौँ, तर हामी सबै उद्योगले चाहिँ अक्सिजन ग्यास युज गर्दैनौँ। त्यो ठुला उद्योगहरूले गर्ने भएकोले हामीले सरकारले आह्वान गरेपछि हामीले करिब 1 हप्ताभित्रमा पोखरा, बुटवल, नेपालगञ्ज, मकवानपुर, रौतहट, सुनसरी, मोरङ, चितवन, काठमाडौँ उपत्यका, सिन्धुपाल्चोक, दाङ, वीरगञ्ज गरी करिब हाम्रो पहलमा 350 भन्दा बढी सिलिन्डर सङ्कलन भयो। कोरोनाको दोस्रो लहर बढ्दै गर्दा अहिले देशभरका विभिन्न स्थानमा रहेका अक्सिजनको सिलिन्डर खोजी गर्न प्रहरीले नागरिक समाजसँग पनि सहकार्य जारी राखेका छन्। निजी अस्पतालहरूले पनि अक्सिजनको अभावमा बिरामीहरूसँग चर्को शुल्क लिनुभन्दा अक्सिजन सिलिन्डर जोह गर्न सके भने संक्रमितको उपचारमा सहयोग मिल्न सक्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। कोरोना संक्रमण भएका मध्ये 80% भन्दा होम आइसोलेसनमै बसेर निको भएको भन्दै अत्यावश्यक नपरी अस्पतालमा नजान चिकित्सकहरूले आग्रह गरेका छन्। संक्रमित भएपछि बढी आत्तिने र त्रसित हुने कारण पनि अक्सिजन लेभल घट्न सक्ने भन्दै चिकित्सकहरूले नआत्तिकनै चिकित्सकको अनलाइन परामर्श लिएर अधिकांश संक्रमितलाई घरमै निको हुन सकिने सुझाव दिएका छन्। ज्वरो सुरुवातदेखि नै हाई ग्रेड ज्वरो आयो, 104, 103 डिग्रीको चाहिँ ज्वरो आउन थाल्यो भनेदेखि पनि तुरन्तै अस्पतालमा चाहिँ एकचोटि सम्पर्क गरेर त्यही अनुसारले औषधिहरू चलाउनु पर्ने हुनसक्छ। अर्को भनेको चाहिँ हामीले हेर्ने भनेको स्याचुरेसन हुन्छ। स्याचुरेसन भनेको चाहिँ तपाईँले अहिले जहाँ पनि पाउन सक्नुहुन्छ, स्याचुरेसन प्रुफबाट शरीरको अक्सिजन हेरिन्छ। त्यो चाहिँ नि यदि 94 भन्दा कम भयो भनेदेखि पनि तुरन्तै एकचोटि अस्पतालमा अथवा स्वास्थ्यकर्मीहरूले चाहिँ एकचोटि सम्पर्क गर्नु पर्यो। अर्को भनेको चाहिँ नि हामीहरूले 1 मिनटमा सास कति फेरिरहेका छौँ त्यसले पनि पछि गएर चाहिँ हामीहरूलाई प्रिडिक्ट गर्न हेल्प हुन्छ कि त्यो सिरियसनेसमा जान्छ कि जाँदैन भनेर। हाम्रो नर्मली सास फेराइ भनेको 1 मिनटमा 14 देखि 16 पर मिनट हो, तर यदि त्यो डबल भयो, जस्तै अब 24 भन्दा बढ्यो, 25 भन्दा बढ्यो सास फेराइ एकचोटि गतिमा, फेरि सास फेर्ने बेला 1 मिनटमा त्योभन्दा बढ्यो भने त्यतिखेर चाहिँ तुरन्त एकचोटि स्वास्थ्यकर्मीलाई भेट्नु पर्यो। त्यो सँगसँगै अरू कुराहरू जस्तै अब प्रिभेन्टिभ कुराहरू गर्ने हो भनेदेखि चाहिँ नि अब SMS भनेर सबैतिर चाहिँ नि प्रचलित छ होइन, मास्क लगाउनु पर्यो, सेनिटाइजेसन हुनु पर्यो, सोसियल डिस्टेन्सिङमा बस्नु पर्यो, त्यो भनेको प्रिभेन्टिभ पार्ट हो। अर्को भनेको भ्याक्सिन पाएको समयमा लाउनु पर्यो। त्यो भ्याक्सिन लगाएपछि त्यसले चाहिँ नि धेरै हदसम्म चाहिँ नि यसलाई रोकेको देखिएको छ। अहिले हामीहरूकोमा चलिरहेको भनेको UK भेरिएन्ट हो। UK भेरिएन्टलाई अहिले हाम्रो कोभिसिल्डले चाहिँ नि राम्रोसँगले प्रिभेन्ट गर्छ भन्ने आएको छ। त्यही भएर भ्याक्सिन पनि पाएको खण्डमा चाहिँ नि लगाइहाल्नुपर्ने अवस्था चाहिँ हो। त्यो सँगसँगै अब एकदमै अब अरू कुराहरू जस्तै अब अहिलेसम्म हामीहरूले इभिडेन्स बेसमा जाँदाखेरि चाहिँ नि अर्को भनेको प्रोनिङ भन्छ हामी होइन, घोप्टो परेर सुत्ने, त्यो गर्दाखेरि शरीरमा अक्सिजनको मात्रा बढ्छ भन्ने छ। त्यही भएर होम आइसोलेसनमा बस्नु भएकोहरूलाई चाहिँ यी सुझावहरू हुन् र ती सिम्टमहरू आयो भने चाहिँ तुरन्त अस्पताल आउनु पर्यो अथवा चाहिँ कोही स्वास्थ्यकर्मीलाई चाहिँ भेट्नु पर्यो। अन्यथा आत्तिएर डराएर त्यसरी बस्नु पर्दैन। 85% चाहिँ नि यो आफै नै आफ्नै शरीरको रोगसँग लड्न सक्ने क्षमताले नै यसलाई चाहिँ ध्यान दिन्छ। अब अलि रिस्क फ्याक्टरमा भएको बिरामीहरू भनेको चाहिँ कस्तोमा आउँछन् भनेदेखि चाहिँ डायबिटिज भएको, अलिकति सुगर कन्ट्रोल नभएको, प्रेसर भएको, त्यस्तै गरेर चाहिँ नि अब क्यान्सर पीडित रोगीहरू होइन, त्यस्तै गरेर चाहिँ इम्युनो कम्प्रोमाइज भन्छौँ हामी, रोगसँग लड्न सक्ने क्षमता कम भएकाहरू, गर्भवती महिलाहरू, बच्चाहरू, अब वृद्ध अब 65 वर्ष कटिसकेकाहरू, उनीहरू चाहिँ अलिकति रिस्क फ्याक्टरमा पर्छन्, अलि बढी रिस्क फ्याक्टरमा पर्छ। तिनीहरू चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति राम्रोसँगले चाहिँ हामीले भिजिलेन्ट भएर चाहिँ हेर्नुपर्ने हुन्छ। दैनिक कोरोना संक्रमितको संख्या थपिँदै गर्दा र अस्पतालमा उपचारको अभावको खबरले अधिकांशको मन आत्तिएको छ। तर कोरोना संक्रमण भएका सबैलाई अस्पताल जानै पर्ने अवस्था नआउने विज्ञहरू बताउँछन्। चिकित्सकहरूको सल्लाह बमोजिम होम आइसोलेसनमा बसेर खानपानमा ध्यान दिँदा पनि कोरोनालाई परास्त गर्न सकिन्छ। यसका थुप्रै उदाहरणहरू पनि छन्। बर्दिया स्थित गुलरिया नगरपालिकाका कृष्ण पाण्डेले कोरोना संक्रमणलाई दुई पटक परास्त गरे, त्यो पनि होम आइसोलेसनमै बसेर। संक्रमणसँग पैठा जोडेको उनको अनुभव यस्तो छ। मैले सबभन्दा पहिले डाक्टर सुनिल पाण्डेसँग सम्पर्क गरेँ। मेरो पोजिटिभ आयो। मैले के गर्नुपर्छ भनिसकेपछि उहाँले खास गरी भिटामिन C, त्यसपछि जिङ्क चक्की र भिटामिन D 3टा खानको लागि उहाँले सल्लाह दिनुभयो। त्यो औषधिहरू मैले अर्कै साथीहरू मार्फत मगाएँ।
कोरोना संक्रमणलाई परास्त गर्ने सबैभन्दा ठूलो अस्त्र आत्मबल भएको उनी बताउँछन्। तर सामाजिक सञ्जालहरूमा आउने भ्रमपूर्ण अफवाहहरूले आत्मबल गिराउने उनको अनुभव छ। धेरै खालको अत्याउने खालका कुराहरू अहिले जुन महामारी छ त्यसले चाहिँ मान्छे आत्तिरहेको अवस्था छ, उनीहरूको सल्लाह सुझाव दिँदा झन् आत्तिने अवस्था, हस्पिटल नै दौड्नुपर्छ, अक्सिजन नै लगाउनुपर्छ, हस्पिटल नगएसम्म ठिक हुँदैन भन्ने खालको जुन सुझावहरू आयो त्यसपछि मैले मोबाइलहरू पनि अलिक कम गरेँ। दोस्रो पटक श्रीमान श्रीमती दुवै संक्रमित भएपछि पाण्डेका श्रीमती केही आत्तिए, तर घरेलु उपचारले पनि संक्रमण मुक्त भएको उनको अनुभव छ। घरमै बसेर घरमै व्यायामहरू गरेर झोलिलो पदार्थहरू पिएर यो कोरोना निको पार्न सकिन्छ। बर्दियाको ठाकुरबाबा नगरपालिका बस्ने दिना भट्टराईको अनुभव भने अलि फरक छ। अलि गाह्रो नै भएको थियो, लगातार खोकी थियो, डायरिया थियो, रुगाखोकी, ज्वरो र अक्सिजन लेभल अलिकति कम भइसकेको अवस्था थियो र हस्पिटल इमर्जेन्सीमा एक दिन भर्ना भइसकेपछि दोस्रो दिनदेखि म होम आइसोलेसनमै बसेँ। संक्रमणका बेला परिवारको मायाले सबैभन्दा ठूलो औषधिको रूपमा काम गर्ने उनको अनुभव छ। आइसोलेसन बसेर मलाई 1 महिनामा कभर भएर अहिले म एकदम स्वस्थ छु र सबैजनालाई म कोभिड भयो भन्दैमा एकदम आत्तिनु पर्दैन, हौसला लिएर घरमै परिवारहरूको साथमा बस्दाखेरि हस्पिटलमा भन्दा पनि परिवारकै साथमा बस्दाखेरि धेरै सजिलो हुँदो रहेछ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 74.9% छ। दैनिक हजारौं जना संक्रमण मुक्त भइरहेकोले संक्रमण भइहालेमा पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको विज्ञहरूको राय छ। यसको अर्थ लापरवाही गर्ने छुट पनि छैन। निरन्तर अक्सिजन लेभल जाँच गर्नुपर्छ र अप्ठ्यारो भए अस्पताल जानुपर्छ। कोरोनासँग एकजुट भएर लड्नु छ, तर भौतिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पालना गरेर। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघले क्षेत्रपाटी स्थित गोरखा अस्पतालमा कोभिड आइसोलेसन एवं प्राथमिक उपचार केन्द्र सञ्चालन गर्न काठमाडौँ महानगरपालिका वडा नम्बर 17 बीच सहमति भएको छ। बिहिबार केन्द्र स्थापना एवं सञ्चालन सम्बन्धी सहमति पत्रमा महासंघका अध्यक्ष शेखर गोल्छा र वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दरले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल पनि सहभागी थिए। आइसोलेसन केन्द्र आइतबारबाट सञ्चालनमा आउने र 50 बेड हुने महासंघले जनाएको छ। महासंघका अनुसार आवश्यकताका आधारमा विस्तार गर्दै पछि 100 बेडसम्म पुर्याइनेछ। कोभिड भई घर वा कोठामा नै आइसोलेसनमा बसी हेरचाह रेखदेख गर्न सम्भव नरहेका कोभिड बिरामीहरूलाई उचित खाना, औषधि, वासस्थानको व्यवस्था गरी स्वास्थ्य कर्मीहरूको निगरानीमा राखी आइसोलेसन सेवा प्रदान गरिने महासंघले जनाएको छ। बिरामीहरूलाई आपतकालीन रूपमा अक्सिजन दिनुपर्ने भएमा अक्सिजन दिई प्राथमिक उपचार गर्ने वा आवश्यकता अनुसार चिकित्सकको सल्लाहमा बिरामीहरूलाई सम्बन्धित अस्पतालमा पठाउने व्यवस्था हुने महासंघले जनाएको छ। नेपाल उद्योग परिसंघले सरकारलाई 200 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। परिसंघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीलाई भेट गरी 8 लिटर क्षमताका 200 थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेको हो। अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गर्दै परिसंघका अध्यक्ष सतीश कुमार मोरले निजी क्षेत्र देशमा सङ्कट परेको बेला सरकारको साथमा रहेको बताउँदै कोभिड-19 को तीव्र संक्रमणका बीच अक्सिजन अभावमा छटपटाइरहेका बिरामीलाई केही राहत पुग्ने बताए। परिसंघका अध्यक्ष मोरले उद्योगहरूमा रहेका अक्सिजन सिलिन्डरहरू आवश्यकताका आधारमा सरकारलाई उपलब्ध गराउने सबै उद्योगीहरूलाई आह्वान समेत गरिसकेको बताए। हस्तान्तरण गरेको कन्सन्ट्रेटर परिसंघका सदस्य संस्था होङसी सिवम सिमेन्ट मार्फत सहयोग प्रदान गरिएको परिसंघले जनाएको छ। अब स्पोर्ट्स न्यूज। काठमाडौँ रेजर्स एफसी नेपाल सुपर लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। काठमाडौँलाई जित दिलाउन मेसौके ओलोमौले 2 गोल गरे। खेलको 15 मिनटमा मेसौकोले पेनाल्टीमा गोल गर्दै काठमाडौँलाई अग्रता दिलाए। मेसौकेको पासमा स्टेफेनले बल अगाडि बढाउने क्रममा ललितपुरका डिफेन्डर कमल श्रेष्ठले बक्सभित्र लडाएपछि काठमाडौँले पेनाल्टी पाएको थियो, जसमा मेसौकोले गोल गरे।
खेलको 22औं मिनेटमा मेसौकेले व्यक्तिगत दोस्रो गोल गर्दै काठमाडौँलाई 2-0 को अग्रता दिलाए। तेज तामाङले डीबक्स बाहिर उपलब्ध गराएको बल अगाडि बढाउँदै डिफेन्डर पिटरलाई बिट गर्दै मेसौकेले उत्कृष्ट गोल गरे। त्यसपछि खेलको 60औं मिनेटमा स्टेफेनले गोल गर्दै काठमाडौँलाई 3-0 को जित दिलाए। उनले तेज तामाङको पासमा बल नियन्त्रण गर्दै गोलरक्षक अर्पण कार्कीसँगको 1 भर्सेस 1 मा उत्कृष्ट गोल गरे। अब उपाधिका लागि काठमाडौँले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र धनगढी बीचको फाइनल खेल शनिबार हुनेछ। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसबाट बच्नको लागि विश्वभर अनेकौं उपाय अपनाइँदैछन्। कोरोना संक्रमणको दोस्रो लहर फैलिएको भारतको बस्तरवासीहरूले एउटा अनौठो उपाय अपनाएका छन्। बजारमा मास्क नपाइएपछि बस्तरवासीहरूले पातको मास्क बनाएर लगाएका हुन्। कांकेर जिल्लाको अन्तागढका केही गाउँमा पञ्चायत भवनमा बैठक बोलाउँदा आदिवासीहरू पातबाट बनेको मास्क लगाएर पुगेपछि निकै भाइरल बनेको छ। बर्रीटोला गाउँका एक युवकका अनुसार गाउँमा बाहिरका मानिसहरूलाई पस्न दिइएको छैन, साथै मास्क पाइन छोडेपछि पातको बनाएर लगाएको उनीहरूले बताएका छन्। आदिवासीहरूले मास्क एक दिन लगाउने अनि त्यसलाई फालेर अर्को दिन नयाँ पातको मास्क बनाएर लगाउने गरेका छन्। चिकित्सकहरूले यस्ता मास्कले केही हदसम्म सुरक्षा दिने भए पनि यसबाट श्वास फेर्न मुस्किल हुने बताएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। महन्त ठाकुर पक्ष तयार नदेखेपछि कांग्रेस सरकारको दाबीबाट पछि अट्यो। माधव नेपाल समूहको पनि साथ नपाएको कांग्रेसको गुनासो। आवश्यक समर्थन जुन जुटाएर जानुपर्ने हुन्छ, कम्तीमा 3 दलको समर्थन आवश्यकता पर्छ। कांग्रेस माओवादी गठबन्धनले वैकल्पिक सरकार गठनको दाबी नगर्ने। एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री नियुक्त हुने निश्चित। पछिल्लो 24 घण्टामा थप 8,960 जनामा कोरोना पुष्टि, 5,055 जना संक्रमण मुक्त, 214 जनाको मृत्यु। विभिन्न स्थानमा लुकाएर राखिएको अवस्थामा 7,000 बढी अक्सिजन सिलिन्डर बरामद। अक्सिजन उद्योगहरूबाट उत्पादित अक्सिजन बिचौलियाहरूको हातमा पुग्ने गरेको खुलासा। र 80% संक्रमितहरू घरमा नै बसेर निको भएकाले अत्यावश्यक नपरी अस्पताल नजान चिकित्सकहरूको आग्रह। आत्तिने र त्रसित नहुन सुझाव। 85% चाहिँ नि यो आफै नै आफ्नै शरीरको रोगसँग लड्न सक्ने क्षमताले नै यसलाई चाहिँ प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।